दर्शकवृन्द नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको क्रममा आज यहाँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ खरसाङका विधायक बीपी बजगाईज्यू र उहाँसँग हामी हालको राजनैतिक अवस्था विषयमा कुराकानी गर्नेछौँ र सर्वप्रथम उहाँलाई हामी एसके लाइभमा स्वागत गर्दछौँ। बजगाईज्यू, यहाँलाई एसके लाइभमा स्वागत छ। नमस्कार। बजगाईज्यू, भर्खरै एउटा पश्चिम बङ्गाल प्रदेश अध्यक्ष सुकान्त मजुमदारको एउटा बयान आयो नि, जुन चाहिँ गोर्खाल्यान्डको विरुद्धमा थियो। उहाँले भनिसक्नु भएको थियो कि भाजपाले कहिले पनि गोर्खाल्यान्ड शब्द प्रयोग नै गरेको छैन भनेर भन्नुभयो नि। त्यसको तपाईँले जमदार पारामा एउटा चिठी लेखेर तपाईँले त्यसको प्रतिक्रिया पनि दिनुभयो। तर त्यो प्रतिक्रिया दिनुभन्दा पनि त्यसको एक्सन के भयो भन्ने कुरा ठुलो कुरा हो नि, होइन? त्यसको एक्सन के भइरहेको छ, त्यसको प्रतिक्रिया यहाँले कस्तो पाइरहनु भएको छ? मूल कुरा त भाजपा प्रदेश अध्यक्षले दिएको बयानमा मैले आपत्ति किन जनाएँ त्यो चाहिँ मूल कुरा हो। हामीले गोर्खा राजनीति सन्दर्भमा जुन कुरा माग्दैछौँ त्यो हाम्रो बातचित केन्द्रसँग हुँदैछ। हामीले बङ्गालको भाजपालाई मागेको होइन। हामीले केन्द्रको भाजपासँग कुरा गर्दा नै हाम्रो दुईवटा मुद्दाहरू उहाँहरूले सङ्कल्प पत्रमा लिएको हो। यदि भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा गोर्खाको दुईवटा मुद्दा लिएको हुन्थेन भने सम्भवतः म आज भाजपाको विधायक पनि हुन्थिनँ, म भाजपामा गएको पनि हुन्थिनँ। किनभने आज भाजपाप्रतिको विश्वास त्यो सङ्कल्प पत्रमा लेखिएको मुद्दाको कारणले। अनि हाम्रो कुराकानी भनेको केन्द्रसँग हुँदैछ र केन्द्रले यसलाई एउटा साकार रूप दिनको निम्ति वार्ताको सुरुवात गरिसकेको छ। यस्तो बेलामा बङ्गालको भाजपाले के सोच्छ सोच्दैन त्यो हाम्रो सरकारको विषय होइन पनि। हामीले बङ्गालको भाजपालाई मागेका पनि होइनौँ है। तरै पनि त्यही पार्टी, त्यही भारतीय जनता पार्टीकै बङ्गाल प्रान्तको अध्यक्षले जब गोर्खाल्यान्ड हामीले यो गरेको स्वीकारेको शब्द होइन, हामीले भनेको शब्द होइन, यो त जिटिए बनाउँदा ममता ब्यानर्जीले पो ल्याएको शब्द हो भनेर भनिसकेपछि मैले एउटा स्ट्रङ मेसेज राज्य मार्फत केन्द्रलाई पनि दिनु जरुरी थियो। त्यो चाहिँ के हो भने गोर्खाल्यान्ड भन्ने वर्ड कसले कोइन गर्यो कसले कोइन गरेन होइन। 1980 देखि यो वर्ड अहिलेसम्म चलेर आएको वर्ड हो। अनि गोर्खा राजनीति यसैमा केन्द्रित छ, सबैको धुकधुकीमा छ। भोलि बङ्गालबाट हामी अलग हुँदा यसको नाम के हुन्छ, नोमेनक्लेचर के हुन्छ, त्यो भोलिको कुरा होला, गोर्खाल्यान्डै शब्द नहोला। तर आजको लागि त गोर्खाल्यान्ड हाम्रो निम्ति उत्तिकै पवित्र छ। मैले पत्रमै लेखेको छु, जति चाहिँ गीता, बाइबल, कुरान, त्रिपिटक जति पवित्र हो उति नै पवित्र हाम्रो निम्ति यो शब्द प्यारो छ। त्यसले गर्दा यो शब्दलाई लिएर कसैले पनि नकारात्मक यदि कमेन्ट गर्छन् भने त्यो हामीलाई सह्य हुँदैन। हेर्नुहोस्, म राजनीतिमा आएकै गोर्खाको स्वाभिमान उभ्याउनको लागि हो र गोर्खाको स्वाभिमान उभ्याउनको निम्ति राजनीतिमा आएको छु भने मेरै माथिल्लो कस्तै ताकतवर नेताले नै त्यो स्वाभिमानलाई चोट लाग्ने यदि कुरा गर्छन् भने ऊ को हुन् भन्ने प्रश्न मेरो निम्ति ठुलो कुरो होइन। हाम्रो मुद्दालाई कसरी उसको अगाडि हामीले राख्नुपर्छ त्यो मेरो निम्ति ठुलो कुरो हो। र मैले उहाँलाई पत्र लेखेँ, स्ट्रङ पत्र लेखेँ। अब मिडियातिर त फेसबुकमा लेखे पनि भन्दै थिए भन्नेले है, फेसबुकमा लेखेर हुन्छ भनेर मिडियाकै साथीहरूले लेख्दै थिए। तर ती मिडियाका साथीहरूले मैले त्यो पत्र कसरी पठाएँ भनेर मबाट जानकारी लिएनन्। त्यो पत्र पाए कि पाएन भनेर सुकान्त ज्यूकोबाट पनि जानकारी लिएनन्। अनि सिधै त्यो राजनीति गरे। केही पत्रकारहरूले राजनीति गर्दैछन् अहिले दार्जिलिङको राजनीति। सोध्न चाहिरहेको थिएँ, उहाँसम्म पुगे कि पुगेन, अनि त्यसको कस्तो खालको प्रतिक्रिया? अब तपाईँले हिजो मात्रै दुईवटा राष्ट्रिय समाचारपत्र, अङ्ग्रेजी समाचारपत्रमा यो न्युज आएको छ र प्रतिक्रिया पनि मागिएको छ उहाँलाई र उहाँले प्रतिक्रिया पनि जनाउनु भएको छ। हेर्नुहोस्, मेरो बयानको प्रतिक्रिया पनि जनाउनु भएको छ। म अहिले पनि भन्दैछु उहाँको प्रतिक्रियाबाट म अझ पनि सन्तुष्ट छुइनँ। किनभने उहाँले मिडियालाई होइन,
यदि प्रतिक्रिया र त्यसको जवाब केही दिनु छ भने मसँग नै दिएको हुनुपर्छ र म सम्भवतः योपालि एसेम्ब्ली लाग्दैछ, भोलिदेखि एसेम्ब्ली छ, कलकत्ता जाँदैछु र 18 तारिकसम्मको एसेम्ब्लीमा कुनै दिन त उहाँसँग कलकत्तामा अवश्य भेट हुन्छ होइन। व्यक्तिगत रूपमा भेटेर पनि म यो कुरा सोध्छु, किनभने जब उहाँ अध्यक्ष बन्नुभयो, पहिलोचोटि अध्यक्ष बन्नुभयो, अध्यक्ष बनेको दोस्रो दिन नै मैले उहाँलाई भेटेर पहाडको मुद्दाको यसको सेन्सिटिभनेस कति छ भन्ने कुरादेखि लिएर हामी कति पीडित छौँ, यी जम्मै कुरा बताएर पहाडमा के कुराको असुविधाहरू छ, कस्तो राजनीति हुँदैछ, यो बारेमा म तपाईँसँग विस्तृत बात मार्न चाहन्छु भनेर त्यति बेलै मैले बताएको हो र उहाँलाई मैले धेरै कुरा बताएर पनि अझै बात मार्न चाहन्छु भनेको थिएँ। उहाँले अहिलेसम्म अब समय दिन सक्नुभएको छैन, सायद समयको अभाव होला। मैले बिचमा 2 पटक भेटेँ उहाँलाई, तर मैले पहाडको मुद्दा चाहिँ कति संवेदनशील मुद्दा हो यो कुरा मैले उहाँलाई अवगत गराएको हो। अवगत गराउँदा गराउँदै पनि उहाँले यदि यो प्रकारको वक्तव्य दिन्छन्, हुनसक्छ यो वक्तव्य उहाँले बङ्गालको राजनीतिको लागि दिएको हो भने त्यो दुर्भाग्यपूर्ण कुरा हो, किनभने बङ्गालको राजनीति को निम्ति गोर्खा राजनीति मासिनु हुँदैन, गोर्खा राजनीति कलङ्कित हुनु हुँदैन, यो म पार्टीलाई बताउन चाहन्छु। हजुर, यहाँले चाहिँ जुन दिन भारतीय जनता पार्टीमा सामेल हुनुभएको थियो यहाँ त्यही दिनै भनिसक्नु भएको थियो कि केन्द्र सरकारबाट नै हाम्रो गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान अथवा हाम्रो जुन चाहिँ दीर्घकालीन माग छ त्यो पुरा हुन्छ भनेर नै यहाँले भाजपालाई समर्थन गरेको पनि भन्नुभएको थियो होइन। तर यसरी भाजपाबाट नै योभन्दा अघि पनि गोर्खाल्यान्ड विरुद्धको बयानहरू त केही आएको नै हो, अनि आज पनि आएर उहाँले पनि त्यस्तो दिँदाखेरि चाहिँ यहाँलाई कस्तो लागिरहेको छ कि भाजपाले नै भविष्यमा हाम्रो जुन चाहिँ गोर्खा को दीर्घकालीन माग छ यसलाई फते गर्नमा स्टेप लिला, के लाग्छ तपाईँलाई? हेर्नुहोस्, त्यो स्टेप लिनको लागि त वार्ता चलिरहेको छ। वार्ताको सुरुवात किन भयो त? गोर्खाको दीर्घकालीन जुन राजनीतिक माग छ त्यसलाई एउटा स्थायी समाधान गर्ने दिशामा नै त वार्ता भइरहेको छ। त्यसले गर्दा यो वार्ता त कसले गर्दैछ भन्दा भाजपाकै सरकारले गर्दैछ नि त होइन। केन्द्रमा त अहिले भाजपाको सरकार छ, जबकि यो वार्ता पार्टी लेभलमा भएको वार्ता होइन, भाजपाले गरेको वार्ता पनि होइन। यो केन्द्र सरकारले गृह मन्त्रालयले गरेको वार्ता हो, तर गृह मन्त्रालय पनि त भाजपाबाटै बनेको सरकारको हो नि त। त्यसले गर्दा भाजपाले नै गोर्खाको मुद्दालाई सम्बोधन गर्ने एउटा ढोका खोलिसकेको छ होइन। र यो बेलामा बङ्गालको भाजपाले यो प्रकारको बयान दिनु धेरै खेदजनक विषय हो, अनि यसको म अहिले पनि त्यति नै विरोध गर्छु। उहाँको वक्तव्य एउटा मैले पढेँ पेपरमा, म सन्तुष्ट छुइनँ, म अहिले पनि त्यति नै विरोध गर्छु जति त्यो चिठीमा मैले गरेको छु है। अनि अर्को कुरा म यो पनि भन्छु, हिजो अस्ति मिस ममता ब्यानर्जी मुख्यमन्त्री खरसाङ आउनुभएको थियो। खरसाङ आउँदाखेरि पहाडका 3 जना, 1 जना निर्वाचित जनप्रतिनिधि कालेबुङका विधायक अनि 2 जना राजनीतिक नेताहरू श्री अनित थापाज्यू अनि श्री रोशन गिरीज्यूको समक्ष उहाँले आप लोग ये पीपीएस क्या होगा ये बैठ के मुझे बताओ भनेर भनेको थियो होइन। अब भोलि जुन वार्ता हुन्छ त्यो वार्तामा त पहाडले मागेको पीपीएस त यो रहेछ भनेर उहाँहरूले बताएको कुरा चाहिँ मुख्यमन्त्रीले लिएर जाने हो नि त केन्द्रमा होइन। अनि उहाँहरू जातिप्रति समर्पित हुनुहुन्छ भने उहाँहरूले गरेको राजनीति चाहिँ साँच्चै नै जातिकै लागि गरेको राजनीति हो, कुर्सीको लागि गरेको राजनीति होइन भने त अब त उहाँहरूले पनि पश्चिम बङ्गाल सरकारलाई या मिस ममता ब्यानर्जीलाई चाहिँ गोर्खाको सपना चाहिँ बङ्गालबाट अलग एउटा व्यवस्था हो, बङ्गालदेखि बाहिरको व्यवस्था हो भनेर भन्नु सक्नु पर्यो नि त। तर जुन चाहिँ प्लान बनाउनु भन्नुभएको छ मुख्यमन्त्रीले त्यसमा त बङ्गालभित्रकै बनाउनु भन्नुभएको छ। अब बङ्गालभित्रको प्लान बनाउने हो भने साथीहरूले अब झुटको राजनीतिको अन्त गर्नु पर्यो। म त विशेष गरेर हेर्नुहोस्, अझै जुन प्रकारको जिटिएको कुरा, चुनावको कुरा गर्दा साथीहरू एकदम एक शब्द विरोध नगरी बसे होइन, त्यो हल नै एक शब्द विरोध भएन। म त आज तपाईँको मिडिया मार्फत मिस ममता ब्यानर्जीलाई आन्तरिक रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भन्दा एटलिस्ट तपाईँले मुख्यमन्त्रीले खरसाङमा आएर पहाडको तपाईँसँग लागेको नेताहरूको चरित्रलाई एक्सपोज गरिदिनु भयो। उहाँहरू गोर्खाको मुद्दाप्रति छैनन् भनेर तपाईँले प्रमाणित गरेर कलकत्ता फर्किनु भएको छ। उहाँले अहिलेसम्म एक प्रकारको झुट बोल्दै थिए नि होइन,
त्यो झुट उदाङ्गो पारेर फर्किनु भएको छ तपाईँले। त्यसले गर्दाखेरि म मिस ममता ब्यानर्जीलाई पहाडको राजनीतिक नेतृत्वको चरित्र उदाङ्गो पारेकोमा आन्तरिक रूपमा धन्यवाद दिन चाहन्छु कि जनतालाई छर्लङ्ग भएको छ यो कुरा है। तर पनि म अहिले पनि ती तमाम नेताहरूलाई, पहाडका सबै नेताहरूलाई, हामीलाई विरोध गर्ने नेताहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, भाजपालाई गाली गर्न छोडेर तपाईँले बङ्गाललाई पनि हामीलाई चाहिएको कुरा यो हो भन्नुहोस्, हामीलाई समर्थन गर्न। सम्पूर्ण गोर्खा एक भएको खण्डमा चाहिँ गोर्खाको मुद्दे फत्ते हुनुबाट चाहिँ न केन्द्र न राज्य कसैले पनि रोक्न सक्दैन। हजुर, यहाँले चाहिँ बारम्बार मिडिया मार्फत पनि भनिराख्नु भएको छ मलाई कुर्सीको लोभ छैन, मलाई पदको लोभ छैन भनेर। अनि यसरी भाजपाले चाहिँ यदि फेरि भविष्यमा पनि यस्तो गोर्खाल्यान्ड विरोधी केही पनि बयानहरू आइरहे यहाँले के सोच्नु भएको छ? अहिले के छ भने बङ्गालमा त खालि दुईवटा मात्रै अप्सन छ नि, कि बिजेपी कि टिएमसी। तपाईँले कतै टिएमसी जोइन गर्ने सोच्नु भएको छ कि छैन? है, अब यो हाम्रो सोच नै त्यति नै छ कि भाजपाबाट निक्ल्यो भने टिएमसी, टिएमसीबाट निक्ल्यो भने भाजपा भन्ने। तेस्रो विकल्पको रूपमा या त्यसको बिचमा अन्य कुनै पनि माध्यम हुनसक्छ भन्ने त हाम्रोमा सोच अहिलेसम्म पहाडमा आउनै सकेको छैन। त्यो सोच अन्तर्गत नै तपाईँ त्यो जुन चाहिँ एउटा चलखेल छ त्यो चलखेललाई नै ध्यानमा राखेर तपाईँले मलाई प्रश्न गरेको हुनसक्छ। भोलि फेरि यस्तै प्रकारको केही भयो भने म झनै तीव्र रूपमा विरोध गरेको हुन्छु पार्टीभित्रै बसेर। यति हो, मेरो विरोधमा पार्टीले मलाई कुनै पनि प्रकारको एक्सन लिँदा हुन्छ, त्यसको निम्ति पार्टीलाई छुट छ होइन। यदि मैले एन्टी पार्टी एक्टिभिटी गरेको छु भने, प्रमाणित हुन्छ भने मलाई पार्टीले त्यसको एक्सन लिँदा हुन्छ। तर त्यहाँदेखि उता या भोलि यो प्रकारको बारम्बार भयो भने हामीले कस्तो राजनीति गर्नुपर्ने हो भन्ने कुरा जुन परिदृश्यको सृजना हुन्छ, सम्भवतः त्यो अहिलेसम्म पहाडले अरू राजनीतिक दलहरूले सोच्न सकेका छैनन्। मैले चाहिँ सोचिसकेको छु, त्यो भविष्यको गर्भमा छ। हजुर, त्यो अलिकति स्पष्ट गरिदिनुहोस्। त्यो अहिले नै स्पष्ट गर्नु मिल्दैन, डिप्लोमेटिक कुरा हो। म अहिले पनि भारतीय जनता पार्टीमाथि प्रगाढ आस्था र विश्वास राखेको छु। किन भन्दाखेरि भारतीय जनता पार्टीकै सरकारले अहिले केन्द्रमा वार्ता सुरु गरिसकेको छ र योपालि वार्ता सम्बन्धमा पनि धेरै प्रकारको चर्चा परिचर्चाहरू मैले मिडियामा देखेँ, सुने है। अब यसमा म के भन्न चाहन्छु भने कतिले त त्यहाँ गोर्खाल्यान्डको ग पनि उच्चारण भएन भन्ने पनि मिडियाकै साथीहरूले भने। अब जसले पनि भने ती साथीहरूले, अब मिडिया भएपछि त मिडियाले त अथेन्टिक कुरा भएको, आफूमा दस्तावेज भएको, प्रमाण भएको कुरा मात्रै देखाउनु पर्ने हुन्छ। त्यस्ता लेख्ने मिडियाहरूले त्यहाँभित्र के चर्चा भयो भएन, त्यो कुन दस्तावेजको आधारमा भने त्यो पनि भन्नु सक्नुपर्ने हो होइन। त्यो उनीहरूकोमा छैन। तर म आज भन्दैछु, कसैले पनि आरटिआई गरेर सोद्धा हुन्छ हामी कसले के बोलेको थियौँ भनेर, किन त्यो दिन बोलेको अक्षरश त्यहाँ नोट छ। त्यसले गर्दाखेरि हामीले के बोलेको थियौँ के बोलेको थिएनौँ आरटिआई गरेर सोद्धा हुन्छ, त्यसको जवाब उहाँहरूले पाउनुहुन्छ। अनि केन्द्र सरकारले एउटा इमान्दार प्रयास गरेको अवश्य छ। भोलिको दिनमा राजनीति हो, राजनीति एउटा यस्तो फुटबल हो जसको चाहिँ हाइट, वेट, भोल्युम, मास केही पनि हुँदैन। त्यो कता गएर कुन पोस्टमा कहाँ ठोकिन्छ त्यो भन्न सकिँदैन। तर भोलिको राजनीतिक गोली गलत दिशामा गएछ भने मैले गोर्खा जातिको पक्षमा के निर्णय लिनुपर्ने हुन्छ त्यो मैले लिएको हुनेछु होइन। तर सही दिशामा जाँदैन भनेर म अहिले भन्नु सक्दिनँ। त्यसले गर्दा मैले विरोध गर्नुपर्ने जस्तो कुनै खासै कारण छैन। मैले राज्य कमिटीलाई विरोध गरेर चाहिँ हामी पनि हाम्रो इस्यु सम्बन्धमा चाहिँ माथि जोसुकै भए पनि हामी विरोध गर्न सक्छौँ, हामी त्यति सक्षम छौँ भनेर मैले एउटा विरोध दर्ता गरेको हो। यो चाहिँ यसलाई यसरी पनि बुझ्नुपर्छ, मैले मेरो विरोध दर्ता गरेको छु होइन। मैले गलत गरेको छु भने उहाँहरूले मलाई एक्सन लिँदा हुन्छ होइन, त्यसको निम्ति उहाँहरूलाई छुट छ। तर मैले गल्ती गरेको छुइनँ, किनभने उहाँहरूले बङ्गालको राजनीतिको बङ्ग सत्व बचाउन चाहनुहुन्छ भने हामीले पनि गोर्खा सत्व बचाउन पाउनुपर्छ अनि बचाएर छोड्नेछौँ, यो हाम्रो प्रण हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब यसबारेमा म धेरै लामो बोल्न चाहदिनँ, किनभने हाम्रो चर्चा केन्द्रसँग हुँदैछ, राज्यसँग होइन।
हजुर, त्रिपक्षीय वार्ताको ढोका खोलिसकेको छ। हाम्रो जुन चाहिँ पहाडको स्थायी राजनैतिक समाधानको निम्ति भनेर भनिरहनु भएको छ। अनि धेरैजनाले भनिरहनु भएको छ कतै यो 24सम्मको जुन चाहिँ इलेक्सन आउँदैछ त्योसम्म 24को इलेक्सनसम्मै त टङ्गिएर जाने होइन, किनकि जुन चाहिँ पत्र आउनु थियो त्यो पनि अलिकति ढिलो नै आयो। पहिलो बैठक त्यो पनि अलिकति ढिलो नै भयो। अनि दोस्रो बैठक भनिएको छ जुन चाहिँ दिवाली पछि भनेको छ, त्यसको कुनै पनि समय पनि तोकिएको छैन। अनि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अनि यो कहिले हुन्छ? अन्त यसको लागि यहाँले आफ्नो तर्फबाट अथवा यहाँ एकजना विधायकको हैसियतले कस्तो प्रकारको एउटा तयार गरिरहनु भएको छ? योजनाहरू के छ यसको अघिको बताइदिनुहोस् न अन्त्यमा। हेर्नुहोस्, हाम्रो मुद्दा सम्बन्धमा मैले आफूले चाहिँ तयारी लिनुपर्ने केही पनि छैन। कि मानसिक रूपमा तयार छौँ र नै त राजनीतिमा छौँ। अब मैले अध्ययन गरिरहनु पर्ने छैन कि। अनि हामीले केन्द्र सरकारलाई बुझाइरहनु पनि त्यति बेसी पर्दैन, किन केन्द्रले बुझेको छ र त वार्ता डाकेको हो। हाम्रो जम्मै इतिहास के केन्द्रलाई थाहा छैन र? हाम्रो सबै कुरा, हाम्रो अवस्था, यहाँको इकोनोमीदेखि लिएर यहाँको सोसियोलोजीदेखि लिएर पहाडको चरित्रदेखि लिएर यहाँको स्ट्राटेजिक इस्युजहरूदेखि लिएर होइन, यो सेन्सिटिभनेस, यसको यहाँको सेन्सिटिभिटी कति छ त्योदेखि लिएर हामी विगतमा के भोग्यौँ न, यो भूभाग कता थियो कता थिएन, यी जम्मै कुरा के हामीले बुझाइरहनु पर्छ र? तर पनि किन होइन, वार्ताको पछाडि अन्य कारणहरू पनि हुन्छ। वार्ताको पछाडि अन्य कारण, मैले त्यसको मतलब चाहिँ केन्द्रले फ्याट्टै दिइहाल्न सक्छ भनेको होइन। दिन अगाडि धेरै कुराको तयारी लिनुपर्ने हुन्छ। त्यो तयारीको निम्ति वार्ता सही कुरा हो। हेर्नुहोस्, तर अब हामीले बेसी त्यहाँ बोल्नको लागि तयारी लिनुपर्ने छैन, किनभने हामीलाई सबै थाहै छ र त हामी राजनीतिमा छौँ। थाहा नहुँदो त हामी राजनीतिमा हुन्थेनौँ होइन। जहाँसम्म डेटको कुरा छ, योपालि एउटा मबाट नै पहल भएको थियो। मैले नै अगस्त महिनामा गृहमन्त्रीलाई भनेको थिएँ कि अब चाहिँ हामी चाहिँ वार्तामा बाहिर निक्लेर बयान दिँदैनौँ जबसम्म पिआइबीले वार्ता सम्बन्धमा आफ्नो प्रेस विज्ञप्ति जारी गर्दैन। भारत सरकारले जबसम्म त्यसको जिम्मेदारी लिँदैन तबसम्म हामी बाहिर गर्दैनौँ। त्यसले गर्दा तपाईँले काइन्डली पिआइबी थ्रुबाट चाहिँ यो वार्ताको विज्ञप्ति जारी गराइदिनुहोस् भनेर मैले त्यति बेला सुरुमै गृहमन्त्रीज्यूलाई आग्रह गरेको थिएँ, माननीय गृहमन्त्रीलाई। अन्त योपालि पनि वार्ता सकिने बित्तिकै है मैले फेरि सबै उठिसकेपछि गृहमन्त्रीज्यूलाई मैले पहिला भेट्दा तपाईँलाई यसो भनेको थिएँ र आज चाहिँ म आशा गर्छु पिआइबीबाट अवश्य जारी हुन्छ होला र बाहिर निक्लेर हामी केही बोल्दैनौँ भनेर मैले फेरि पनि भने। मैले उहाँलाई दिएको वचनको धर्म निभाएँ। दिल्लीमा पत्रकारहरूले मलाई धेरै प्रश्न सोद्धा पनि म केही नबोलिकन निक्लिएँ। वास्तवमा मैले मन दुखाएर वार्ता विफल भएर नबोलेको होइन। मैले गृहमन्त्रीलाई दिएको वचनको पालन गरेको। म मेरो डेरामा फर्किसकेपछि चाहिँ पिआइबीबाट जारी भयो। भोलिपल्ट बिहान यहाँ आएर त मैले वक्तव्य दिएँ त। यहाँ दिने वक्तव्य के दिल्लीमा दिन सक्दिनँ थिएँ र? दिन्थेँ नि त। तर मैले गृहमन्त्रीलाई जुन एउटा वचन दिएको थिएँ कि पिआइबीले जारी नगरी हामी चाहिँ फोटो पनि जारी गर्छौँ, मैले फोटो पनि त हालिनँ होइन त्यसरी त्यो त्यति बेला। अनि त्यो वक्तव्य दिँदिनँ भनेर मैले भनेको थिएँ, दिइनँ है। र योपालि त भारत सरकारले नै त्यो पिआइबीकै प्रेस रिलिजमा नोभेम्बर महिनामा भनेर तोक्नु चाहिँ तोक्यो। तोक्नुको पछाडि एउटा कारण के थियो भने अब डिसेम्बरमा अलमोस्ट विन्टर सेसन हुन्छ राज्यको पनि केन्द्रको पनि। तर हामीलाई एउटा कुरा थाहा थिएन। अब योपालि त हेर्नुहोस् त एकदमै प्री गरेर तिहारमा यो हाम्रो देउसी भैलीको बेलामा पनि बङ्गाल सरकारले चाहिँ विधानसभा लगाउँदैछ ताकि हामीले चाहिँ अब देउसी भैली पनि मान्नु नपाउने होइन। मैले यसको विरोध गरेँ पनि, स्पिकरकै रुममा गएर अस्ति मैले विरोध गरेर आएको छु है। अनि अब नोभेम्बरमा 18 तारिकसम्म एसेम्ब्ली लगाइसकेपछि 18 तारिकसम्म त हामी वार्तामा जानेहरू नै विधानसभामा बस्नु परिसकेपछि सम्भवतः त्यसको डेट 18 तारिकभन्दा अगाडि हुँदैन। 18 तारिक पछि फेरि दिल्लीको थुप्रै तयारीहरू हुन्छ। त्यसले गर्दा त्यो रहेको 10-12 दिनमा बोलाउन सक्छ सक्दैन, भारत सरकारको के गृह विभागको व्यस्तता के कस्तो हुन्छ। र डिसेम्बरमा फेरि जब विन्टर सेसन आउँछ, विन्टर सेसन आएपछि वार्ताको निम्ति साह्रै अनुकूल हुँदैन वातावरण, किनभने त्यो सेसनको निम्ति सबै व्यस्त हुन्छन्, स्टडी गर्नुपर्ने स्टडीको पार्टहरू हुन्छ। त्यसले गर्दा यो नोभेम्बरको 12 दिन जुन चाहिँ उब्रिन्छ त्यो 12 दिनभित्रमा यदि भारत सरकारले व्यस्तता पन्छाउन सक्यो भने हुन्छ होला।
यदि त्यो 12 दिनभित्रमा भएन भनेदेखि चाहिँ अब जनवरीतिर पनि हुनसक्छ। यसको बारेमा म आफैले डेट त्यसरी तोक्नु सक्दिनँ, तर यही दिन नै वार्ता हुन्छ र नोभेम्बरमै हुनुपर्छ भने त्यो मेरो गोरुको 12 टका भनेर म भन्न सक्दिनँ, किनभने धेरै कुराहरू हामीले अब 18 तारिकसम्म त हामी त्यसै पनि व्यस्त भइहाल्ने, उता त 12 दिन त रह्यो होइन। अन्त त्यसले गर्दा हामीले सबै कुरालाई हेरेर विचारेर काम गर्नुपर्ने हुन्छ। अब राम्रो कुरा पाउनको लागि त पर्खिने धैर्य पनि हुनु पर्यो, तर त्यो धैर्य यति पनि होइन कि त्यसले अझै एउटा दुईटा चुनाव बिताओस् होइन। त्यसले गर्दा यो आगामी चुनाव अगाडि धेरै केही कुरा गोर्खा जातिको लागि एउटा राम्रो कोसेली आउन सक्ने सम्भावना भारत सरकारले तयार गरिदिनुपर्छ। त्यसको निम्ति हामी लागि परेको छौँ होइन। साह्रै डिले डाली गऱ्यो भनेदेखि त अब जस्टिस डिलेड इज जस्टिस डिनाइड पनि भन्छ। साह्रै ढिलो भयो भने डिनाइ हुन्छ भनेर त भोलि हामीले नै पनि, म आफै भाजपाकै विधायकले पनि बुझ्नुपर्ने हुन्छ फेरि होइन। म त हेर्नुहोस् ब्ल्याक एन्ड व्हाइट बोल्ने मान्छे, जे मनमा छ त्यो कुरा म पुरा नलुकाइकन बा मलाई भोलि गाह्रो पर्छ कि के हुन्छ कि भन्ने छैन हेर्नुहोस् है होइन। म मनमा जे आयो त्यो बोल्ने मान्छे र भोलि हामीलाई पनि त्यो किसिमको पीडा नहोस् होइन। म केन्द्र सरकारसँग आग्रह गर्छु र यो कुरालाई अगाडि राम्ररी, तर यति चाहिँ हो तपाईँलाई म एउटा स्पष्टीकरण चाहिँ के दिन चाहन्छु भने योपालिको वार्तामा स्वयं सांसद राजु विष्टजीले कुराको थालनी गर्नुभएको थियो। अलमोस्ट हाम्रो मूल इस्युको त बिट मारेरै उहाँले कुरा राख्नु भएको थियो। त्यहाँनिर अझै थप्नुपर्ने केही उब्रेको थिएन, उहाँले बिट मारेरै कुरा गर्नुभएको थियो। अरू साथीहरू पनि बोले त्यहाँनिर, म स्वयंले पनि बोलेँ। यसमा अब दुईटै इस्युमाथि कुरा भयो, 11 जनजातिमाथि एउटा नयाँ आयामले हेरिनुपर्छ भन्ने मेरो जुन अहिलेको अब एउटा वैज्ञानिक पक्ष छ। हामीले आफूलाई प्रमाणित गर्नु छैन हामी जनजाति हो भनेर, किनभने हामी जनजाति थियौँ होइन। अब हामी जनजाति हुँदाहुँदै हामीबाट जनजातिको अधिकार खोसियो र फेरि त्यही अधिकार फर्काइमागेको नहो हामीले। त्यसले गर्दा एउटा नयाँ आयाम छ। अनि यसमा चाहिँ एउटा अप्सन राखिएको छ कि गोर्खाको कुनै पनि समुदाय यो जनजातिबाट नछुटोस्, यसको निम्ति सबैलाई एउटा आफ्नो विलिङनेसको ढोका खोलेर होइन, त्यो एउटा ढोका खोल्ने ठाउँ राखेर, मान्छेको विलिङ अनविलिङ भन्ने कुरा पनि फ्याक्टर हो होइन। त्यो सबै ढोका राखेर हामी काम गर्दैछौँ र यसमा अलिक सशक्त प्रकारले काम हुँदैछ। आरजिआईले पनि योपालि गोर्खा सन्दर्भमा जुन चाहिँ भुल भ्रान्ति थियो, जुन धारणा थियो, त्यो बारेमा आरजिआई पनि स्पष्ट भएको छ। आरजिआईले पनि धेरै नयाँ कुरा थाहा पाएको छ होइन। त्यसले गर्दा अब पहिला के कमिसन बन्यो, के कमिटी बन्यो, ती सबै विगत हुन्, ती सबै इतिहास हुन्। अब नयाँ थालनी, नयाँ प्रकारले नयाँ अध्याय, अनि यो इस्युलाई हेर्ने दृष्टिकोण नै अर्कै बनेर गएको छ। र यो वार्ताले 2-3वटा कुराहरूलाई अलिक पकड बनाएर बसेको छ। र हाम्रो जुन मूल मुद्दा छ, मूल मुद्दामा चाहिँ अब बङ्गाल सरकारले पूजाको छुट्टीको कारणले गर्दा 3 सप्तमी परेको थियो, हामी आउन सक्दैनौँ भनेर उहाँले चिफ रेजिडेन्ट कमिसनरलाई पठाउनु भएको थियो। अब मेरो हिसाबले चाहिँ चिफ रेजिडेन्ट कमिसनर भनेको चाहिँ यो वार्ताकै लागि चाहिँ कान मात्रै हो, मुख होइन। सुन्नु मात्रै सक्नुहुन्छ र आएर यता खबर दिनुहुन्छ। मुख चाहिँ यताको, कान चाहिँ उता हो है। अब त्यहाँ जाँदा, वार्तामा जाँदा त बङ्गाल सरकारको मुख पनि जानु पर्यो, कान पनि जानु पर्यो होइन। त्यसले गर्दाखेरि अब बङ्गाल सरकारको मुखले बङ्गाल सरकारको धारणालाई स्पष्ट रूपमा राख्छ। बङ्गाल सरकारको धारणा सुनिसकेपछि केन्द्र सरकारले आफ्नो धारणा राख्ने। हाम्रो भनिसक्यौँ नि त, अब त हाम्रो सुन्ने पालो हो नि, अब बोल्ने पालो होइन नि। अब हामी बङ्गाललाई सुन्छौँ, अब हामी केन्द्र सरकारलाई सुन्छौँ होइन। चित्त बुझेन भने, को प्रति चित्त बुझेन त्यो पनि हामी स्पष्ट जनता अगाडि राख्छौँ। ढाँट्नु केही पनि छैन जीवनमा हेर्नुहोस्। किनभने एउटा कुरा चाहिँ स्पष्ट छ, भोलिको दिनमा हामी मरेर यही माटोमा जाने हो। मलामी यहीँ आउने हो, कात्रो पनि हामीले यहीँ नै ओढ्नुपर्ने हुन्छ। त्यसले गर्दा यो ठाउँसँग हामीले गद्दारी गरेर, यो ठाउँसँग झुटो बोलेर हामीले राजनीति गर्नु छैन
है, ताकि मरेर जाँदा मान्छेले बल्ल यो मान्छे मऱ्यो, यो एउटा जातिको गद्दार मऱ्यो, ढुक्क भयो चाहिँ कसैले नभनिदियोस् है, त्यो प्रकारको एउटा चेतना लिएर हामीले काम गरिरहेको छौँ। हस्, धन्यवाद यहाँको समयको निम्ति। दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ खरसाङका विधायक बीपी बजगाईज्यूसँग। अन्य व्यक्तित्वहरूसँगको फेरि पनि कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए। जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे इंडियन, साउथ इंडियन, चाइनीज, स्नैक्स, पिज्जा, बर्गर के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। अंकिता's केक्स एंड कैफे, MG रोड, बीड़पारा। कॉन्टैक्ट नंबर 9434016803। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।